स्वागत छ सबैजनालाई मेरो यो युट्युब च्यानल्समा र आज हामी यो लेट्स क्र्याक पिएससी को सेसनमा एउटा बिल्डिङ कन्स्ट्रक्सन मेटेरियल्सको पुरै होल सिरिज लिएर आउँदैछौँ र त्यसमा फर्स्ट मैले बिल्डिङ मेटेरियल्सको ब्रिक्सको बारेमा हामी एउटा सेसन गर्न गइरहेछौँ र यसमा हामी ब्रिक्समा कन्स्ट्रक्सन अफ ब्रिक मेसनरीमा युज हुने सम्पूर्ण बोन्डको बारेमा हामी पढ्छौँ र बेसिकली यो धेरै नै सोध्ने पनि गरिन्छ पिएससी लोक सेवा आयोगमा सो भएर अनि ब्रिक्स कन्स्ट्रक्सन मेसनरी कन्स्ट्रक्सनको बारेमा हामी पढ्छौँ सो विल स्टार्ट फ्रम द ब्रिक बोन्ड र देयर आर भेरियस टाइप्स अफ ब्रिक बोन्ड्स र यो चाहिँ प्राय क्वेसन पनि सोधिरहेको हुन्छ र हामी यसको बारेमा कतिवटा बोन्ड छ त्यसको बारेमा हामी यसो डिस्कस गर्छौँ र पढ्छौँ सो टाइप्स अफ ब्रिक बोन्ड हामीले त्यहाँ विभिन्न प्रकारको बोन्डहरू छ त्यसमा स्ट्रेचर बोन्ड फर्स्ट अफ अल टक अबाउट द स्ट्रेचर बोन्ड सो स्ट्रेचर बोन्ड केलाई भन्छ त सो इफ यु गो बाई द डेफिनेसन्स स्ट्रेचर बोन्ड कन्सिस्ट अफ ब्रिक्स लेड विथ ओन्ली देयर लङ फेस स्ट्रेचर visible on the wall surface. Each brick is offset by half a brick in the next course to break vertical joints. It is mainly used for half brick thick partition walls. So स्ट्रेचर भनेको एउटा लङ्गर फेस जुन हाम्रो फेस फ्रन्टबाट हेर्दाखेरि वालको अगाडिबाट हेर्दाखेरि हामीले त्यो लङ्गर फेस लामो फेस जुन हुन्छ नि त्यो प्रत्येक कोर्समा ती राखेर बनाएकोलाई हामी स्ट्रेचर बोन्ड भन्छौँ। तपाईले यसमा फोटोजमा हेर्न सक्नुहुन्छ लामो जति फेस छ नि जस्तै हाम्रो 19 सेन्टिको हुन्छ नि जस्तै यो मोडुलर ब्रिकको साइज 19 × 9 × 9 सेन्टिमिटर छ सो 19 सेन्टि लङ्गर फेस मात्रै त्यो वालको फ्रन्टमा प्यारलल टु द वाल राखेर जुन इटा लगाएको हुन्छ नि त्यसलाई हामी स्ट्रेचर बोन्ड भन्छौँ र यो यसलाई त्यो भर्टिकल जोइन गर्नलाई त्यो जस्तै अब यो राख्दै जाँदाखेरि जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो राख्दै जाँदाखेरि र अर्को नेक्स्ट कोर्समा त्यो एकै ठाउँमा त्यो जोइन्ट नपरोस् भनेर त्यो बिचमा आधी आधी पर्ने गरी त्यो इटा राख्ने गरिन्छ आधी आधी हाफ ब्रिक इन द नेक्स्ट कोर्स टु ब्रेक भर्टिकल जोइन्ट्स सो इट इज मेनली युज फर हाफ ब्रिक थिक पार्टिसन बेसिकली यो जस्तै हाम्रो पार्टिसन वाल्स जहाँ एउटा त्यसलाई पार्टिसन वाल सिंगल ब्रिक्स मात्रै युज गरेको हुन्छ त्यहाँ हामी त्यो स्ट्रेचर बोन्ड लाउँछौँ र यसको एडभान्टेजको बारेमा कुरा गर्दाखेरि यो एकदम सिम्पल एन्ड फास्ट कन्स्ट्रक्सन धेरै टाइम पनि लाग्दैन धेरै म्यान पावर पनि लाग्दैन र त्यति पनि स्किल्ड पर्सन पनि चाहिँदैन सो यसको एउटा एडभान्टेज त्यो भ्याल्यु र इकोनोमिकल फर थिन वाल्स त्यो कम लागतमा नि भन्न जान्छ र युनिफर्म वाल फेरि त्यसको एकदम युनिफर्मिटी हुन्छ राम्रो पनि देखिन्छ सो एपियरेन्सको लागि त राम्रै देखिन्छ मिनिमल ब्रिक कट यसमा तपाईँलाई धेरै जसो ब्रिकहरूलाई कटिङ गर्नु पर्दैन अरू बोन्डको तुलनामा र यसको डिसएडभान्टेजको बारेमा कुरा गर्दाखेरि बेसिकली इट इज नट सुटेबल फर लोड बेरिङ वाल्स यो जस्तै अब कुनै भर्टिकल लोड आइरहेछ कुनै लेटरल लोड आइरहेछ भने त्यसको लागि उपयुक्त मानिँदैन किनकि यसको मेन फङ्सन हुन्छ कि पार्टिसन जस्ट टु सेपरेट द रुम्स टु डिभाइड एनिथिङ एनी रुम्स अर यो टोयलेटमा प्राय जस्तै हामीले पार्टिसन मात्रै गरेर हुन्छ नि त अब सर्लक्कै 10 र 15 वटा टोयलेट छ भने त्यहाँ त्यो पार्टिसन वाल नै राखेको हुन्छ कि त्यसमा 9 इन्चीको र वाल प्राय युज गरिँदैन सो जस्ट थिङ्क अबाउट जस्ट सेपरेटिङ यो रुम सेपरेटिङ टोयलेट्स वी युज स्ट्रेचर बोन्ड र विक ट्राभर्स बोन्डिङ त्यसको यो ट्राभर्सले पनि राम्रो बोन्डिङ गरे हुँदैन कि अर्को नेक्स्टसँग सो लिमिटेड टु थिन वाल्स भने पनि पातलो वाल मात्रै हुन्छ र यसमा रिन्फोर्समेन्ट नोट रिन्फोर्समेन्ट फर स्टेबिलिटी रिन्फोर्समेन्ट युज गरेको हुँदैन सो नोट सुटेबल फर टल वाल्स यो अब धेरै लामो वाल्स लाउँदाखेरि पनि यो खासै यो उपयुक्त मानिँदैन सो नेक्स्ट बोन्ड हाम्रो छ हेडर बोन्ड केलाई भन्छ हेडर बोन्ड हेड टाउको मात्रै जस्तै इटाको टाउकै मात्रै हामीतिर फेस भएको हुन्छ त्यसरी लगाएकोलाई हामी हेडर बोन्ड भन्छौँ सो हेडर बोन्ड ब्रिक आर लेड विथ सर्ट फेस हेडर सोइङ अन द वाल फेस वालको फेसमा यहाँ हेर्न सक्नुहुन्छ यो सानो भाग मात्रै लगाएको हुन्छ एउटा कोर्समा सम्पूर्ण कोर्समा त्यही लगाएको हुन्छ फेरि नेक्स्ट कोर्समा पनि त्यही लगाएको हुन्छ सो कन्टिन्युअस र इन all the courses only the shorter faces of the bricks are used so that is called the header bond each course consists entirely of headers this bond ties the wall
वेल एक्रोस इट्स थिकनेस। तर यो वाललाई पुरै होल थिकनेसै हुने गरी यो बनेको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा यो होल थिकनेसै भन्नु पर्यो यसलाई। यसको एडभान्टेजको बारेमा कुरा गर्दाखेरि सो इट गुड बन्डिङ थ्रु वाल थिकनेस, stronger than stretcher bond, suitable for thick walls, good load transfer, useful for cord masonry। बेसिकली जस्तै अब गेटहरूको माथि आर्च बनाएको देख्नुभयो होला हैन, त्यहाँ बेसिकली यो हेडर बोन्ड नै युज गरेको हुन्छ। तपाईले त्यो टाउको लाइक हेड मात्रै हामीले त्यो फर एन्ट्री गर्दाखेरि कुनै पनि रुममा चाहिँ आर्च बनाएको हुन्छ नि माथिमा गेटमा, बेसिकली त्यो हेडर नै फ्रन्ट फेस गर्ने गरी राखेको हुन्छ। सो त्यहाँ हामीले त्यो युज गर्न सक्छ हेडर बोन्डलाई। So it has overall good bonding through wall thickness. Wall thickness सँग एकदम राम्ररी bonding गरेको हुन्छ। Stronger than stretcher, obvious यो stretcher bond भन्दा it is stronger हुन्छ। र suitable for thick walls, thick walls को लागि यो चाहिँ एकदमै राम्रो हुन्छ। Good load transfer, यसले vertical load पनि ट्रान्सफर गर्छ। Useful for cord masonry, masonry cord कुनै पनि architectural cord गर्नलाई so header bond युज गर्छ। So if you talk about the disadvantages, higher brick consumption, यसमा एउटा के छ भन्दाखेरि त धेरै इँटाहरू लाग्ने हुन्छ, मोर मोटार रिक्वायर्स, मोटार पनि धेरै नै चाहिने हुन्छ। लेस एट्र्याक्टिभ एपियरेन्स, त्यति राम्रो त्यो देखिँदैन, यदि वालले तपाईँ लाउनु भयो भने अलिकता राम्रो देखिँदैन। स्लोवर टु बिल्ड, टाइम पनि लाग्छ, मोर लेबर इफोर्ट्स, मेन पावर चाहिँ अलिक बढी लाग्छ। सो नेक्स्ट वी हेभ इङ्ग्लिस बोन्ड। So English bonds the सबैजनालाई सायद यो थाहा होला किनकि मोस्ट कमनली युज्ड bond in our construction industry is English bond. So English bond has alternating course of stretcher and headers. One full course of headers is followed by one course of stretchers throughout the wall height. It is considered the stronger traditional brick bonds. English bond में के हुन्छ भन्दाखेरि एउटामा stretcher one course, if continuously are providing stretcher bond, the next course will be of header bonds. So जस्तै यो फिगरमा हेर्न सक्नुहुन्छ इङ्ग्लिस बोन्ड्स। पहिला हामीले स्ट्रेचर बोन्ड स्ट्रेचर लङ्गर फेस राख्दै गयौँ, त्यसपछि नेक्स्ट कोर्समा हामीले के गर्यो भन्दाखेरि त हेडर बोन्ड राख्यो, हेडर राख्यो। सो फेरि थर्डमा स्ट्रेचर हेडर। So each courses contains stretcher and next courses contains headers. So one full course of header is followed by one course of stretcher throughout the wall heights. So it is considered the strongest traditional brick bonds. यो चाहिँ पहिलादेखि युज भएको हो र अहिले पनि यो मोस्ट कमनली एडप्टेड हुन्छ। So if you talk about the advantage of the English bond, it is very high strength. यो धेरै स्ट्रङ पनि हुन्छ, स्ट्रेंथ राम्रो स्ट्रेंथ दिन्छ। एक्सलेन्ट लोड बेरिङ क्यापेसिटी, यसले लोड पनि लिन्छ, भर्टिकल लोड पनि लिन्छ, लेटरल लोडलाई पनि उसले रेसिस्ट गर्छ। सो गुड लङ्गिट्युडनल एन्ड क्रस बन्डिङ्स, यसले लामो लङ्गिट्युडनल यदि लेन्थमा पनि वालको लेन्थ बढी छ भने त्यहाँ पनि गर्छ। र क्रस बन्ड यदि कहीँ कुन अब यो लामो गइरहेछ होइन, अनि क्रस बन्डिङ उताबाट अर्को पनि छ भने त्यहाँ हामीले टुथ दाँती छोडेर उसलाई जोइन गर्नलाई पनि यसले राम्रो गर्छ। सो इजी रुल बेस लेआउट, यसलाई बेस लेआउट गर्नलाई पनि यो एउटा इजी नै हुन्छ। सो इफ यु टक अबाउट द डिसएडभान्टेजेस अफ इङ्ग्लिस बोन्ड, देन वी हेभ एपियरेन्सेस प्लेन, यसको बाहिरबाट देखिन एकदम प्लेन नै देखिन्छ। नेट्स प्रपर प्लानिङ एट कर्नर्स, यसमा एउटा के छ भन्दाखेरि कर्नरमा हामीले ब्याट युज गर्नुपर्ने हुन्छ र एउटा राम्रोसँग त्यो ख्याल गर्नुपर्छ। यदि गरेन भएर त्यसको यो जुन जोइन्ट छ नि ब्रिक्सको, सो त्यो फर्स्ट ब्रिक्सको र सेकेन्ड ब्रिक्सको जोइन्ट र अर्को लेयरसँग त्यो एकै ठाउँमा आयो भने त्यो भर्टिकल जोइन्ट्स हुन्छ। सो त्यो यदि जोइन्ट्स चाहिँ भर्टिकली एकै ठाउँमा पऱ्यो भने त्यो क्र्याक आउने सम्भावना हुन्छ। त्यही भएर कर्नरमा र बिगिनिङमा त्यो कुरालाई ख्याल गर्नुपर्छ र क्विन क्लोजर राख्नुपर्ने हुन्छ। रिक्वायर्स क्लोजर्स इन हेडर कोर्समा क्लोजर राखिदियो भने उसले जोइन्टलाई छल्दिन्छ। सो स्लाइट हायर लेभल स्किल निडर्स, त्यो इङ्ग्लिस बोन्डमा अलिकता के हुन्छ भन्दाखेरि अलिक स्किल म्यान पावर चाहिन्छ प्र्याक्टिकली देन एनी बोन्ड। सो युजली निड्स प्लास्टर फिनिस, यसलाई बेसिकली प्लास्टर गर्नु छ भने तब यो बेसिकली हाम्रो के हुन्छ भन्दाखेरि इङ्ग्लिस बोन्ड युज गर्नु कारण के भन्छ हाम्रो ब्रिक्सहरूलाई एक्सपोज राखिदिन प्लास्टर गर्नु छ। द्याट्स वाइ वी प्रिफर इङ्ग्लिस बोन्ड इन आवर कन्स्ट्रक्सन।
नेक्स्ट इज फ्लेमिश बॉन्ड. फ्लेमिश बॉन्ड यहाँ इसको डेफिनेसन हेर्दाखेरि इन फ्लेमिश बॉन्ड इच कोर कन्टेन्स अल्टरनेट हेडर एन्ड स्ट्रेचर्स ब्रेक्स. के भनेछ भन्दाखेरि एउटै कोर्समा हेडर पनि छ र स्ट्रेचर पनि छ, त्यसलाई हामी फ्लेमिश बॉन्ड भन्छौँ. द प्याटर्न रिपिट्स इन एभ्री कोर्स, सबै कोर्समा सेम प्याटर्नमा गएको हुन्छ, हेडर स्ट्रेचर. So giving an attractive appearance. Both faces of the wall show the same pattern. दुवै फेस तपाईले सेम प्याटर्नको हेर्न सक्नुहुन्छ. That's why it is called the flemish bones, or even it is called the double flemish. किनकि दुईटै साइड, both side, we see the same appearances. So let's talk about the figure. If you see the figures, flemish bone. हेर्नुहोस् यहाँ हेडर बोन्ड छ, स्ट्रेचर छ, हेडर छ, स्ट्रेचर छ. एउटा कोर्समा यो फेरि नेक्स्ट कोर्समा स्ट्रेचर हेडर गरेर त्यसरी नै गरेको हुन्छ. सो द्याट्स वाइ दिस इज द फ्लेमिश बॉन्ड. दिस इज कल्ड फ्लेमिश बॉन्ड. त्यसमा तपाईले एउटा सिंगल कोर्समा हेडर पनि छ, स्ट्रेचर पनि छ, फेरि नेक्स्ट कोर्समा स्ट्रेचर हेडर. यसको एडभान्टेजको बारेमा कुरा गर्दाखेरि इट इज भेरी डेकोरेटिभ लुक, गुड फर एक्सपोज्ड ब्रिक. Good for exposed brickworks. यदि हामीलाई त्यतिकै if it is not required to plastered, then we go for the flemish bond. Uniform face pattern. यसको पनि युनिफर्म हुन्छ, एक नासै देखिन्छ यसको फेस. सेल्फ फेसिङ फिनिश कस्ट. प्लास्टर पनि गर्नु परेन, पेन्टिङ पनि गर्नु पर्यो, कुनै पनि डेकोरेटिभ गर्नु छैन भन्दा फ्लेमिश पनि युज गरेको हुन्छ. सुटेबल फर मिडियम वाल्स. यो मिडियम वाल्सहरुको लागि राम्रो मानिन्छ. Disadvantages. Weaker than English bond. No ideal for heavy loads. Requires a skilled workmanship. More closes requires. Bond strength is moderate. Your English bond भन्दा weaker हुन्छ. That's why it is not preferred. Mostly preferred English bond. Not ideal for heavy loads. If wall has to receive a vertical heavy loads, or it has to receive any lateral loads, then such flemish bond are not adopted. So we go for the English bond. And requires a skilled manship. यसको लागि एउटा skilled man power नै चाहिन्छ, किनकि एउटै कोर्समा तपाईले हेडर पनि राख्नुहुन्छ, स्ट्रेचर पनि राख्नुहुन्छ. यदि बिर्सियो या यदि फिदे डु मिस्टेक अनि त्यो बन्न सकिदैन. अनि त्यसमा क्लोजर्सहरु धेरै राख्नु पर्ने हुन्छ, कहाँ क्वीन क्लोजर युज गर्ने, कहाँ किङ क्लोजर युज गर्ने, त्यो चाहिँ हाफ ब्याट, त्योहरु चाहिँ ध्यानमा राख्नु पर्छ. That's why it has some disadvantages. So let's see next. Next time Dutch bond. Dutch bond is a modified form of English bond, where a header is introduced in stretcher course at corners to improve bending. Dutch bond चाहिँ एउटा simplified version of English bond हो, जहाँ हामी हेडरलाई इन्ट्रोड्युस गर्छौं कहाँ त स्ट्रेचर कोर्समा at corners to improve bending. डच बन्डमा हेर्नुस् है, त्यो एउटा ब्याड टाइपको हामी इन्ट्रोड्युस गर्छौं र कर्नरमा यहाँ के भनेछ भन्दाखेरि कोर्सेस एट कर्नर्स टु इम्प्रुभ बन्डिङ. कर्नरमा जस्तै यहाँ कर्नर आयो नि, यहाँ हामीले हेडर बन्ड युज गर्छौं, जो कनेक्टिङ क्रस ब्रिकको भएको हुन्छ, त्योसँग बन्डिङ पनि होस् र एउटा यसमा पनि फ्रन्टमा पनि, जस्तै अब लङ्गर फेसमा पनि हेडर चाहिँ त्यो प्रत्येक स्ट्रेचरमा हेर्नुस्, यहाँ जस्तै स्ट्रेचर छ, हेडर छ, स्ट्रेचर हेडर्समा त्यो कर्नरमा जहाँ कर्नर आउँछ त्यहाँ हामीले त्यो ब्याट एज अ ब्याट और त्यो एउटा हेडर्स नै हामी कर्नर्समा युज गरेको हुन्छौं. सो इफ यु टक अबाउट द डिसएडभान्टेजेस, बेटर कर्नर स्ट्रेंथ. स्ट्रेंथ कर्नरमा राम्रो स्ट्रेंथ दिन्छ, किनकि हामीले कर्नरमा त्यो क्वीन क्लोजर टाइपको हुन्छ, त्यो युज गरे हुन्छ, त्यसले स्ट्रेंथ बढाउने काम गर्छ. Stronger than flemish bond. It is stronger than flemish bonds. Improve appearances. Appearance लाई पनि राम्रो देखाउँछ र good for thick walls. So it is good for thick walls. Balance performance. ठीक छ, यसको performance चाहिँ balance नै हुन्छ, न कम न बेसी. as we are talking about the English bond उतिकै हुन्छ. Disadvantages. More complex arrangement. अलिकता यो complex arrangement भयो नि त,
अब कर्नरमा क्लोजर राख्नु पर्यो होइन, हेडर इन्ट्रोड्युस गर्नु पर्यो, त्यो भएर अलिकता यो झन्झटिलो हुन्छ। नेट्स एक्सपिरियन्स मेसन, यसको लागि स्किल्ड र एक्सपिरियन्स्ड मेसन चाहिने हुन्छ। स्लोवर देन सिम्पल बोन्ड्स, इट टेक्स टाइम्स टु कन्स्ट्रक्ट, सो मोर लेआउट्स आर निडेड, मोर लेआउट केयर निडेड। त्यो लेआउट गर्नको लागि पनि भेरी केयरफुली त्यसलाई लेआउट गर्नुपर्छ, कसरीटा राख्ने, कुनैटा कसरी राख्ने, त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। So not commonly practiced everywhere. It is not adopted mostly. Practically use मा छैन र धेरै कम युज हुन्छ यो। इङ्ग्लिस गार्डन वाल बोन्ड, अब गार्डन वाल, इङ्ग्लिस गार्डन वाल बोन्ड, वाल भन्दाखेरि गार्डन र गार्डन वालमा युज हुने बोन्ड नै हो। दिस बोन्ड युजेस सेभरल स्ट्रेचर कोर्स, युजुअली 3 or 5, followed by one header course. It is used where full strength is not required, such as garden or boundary walls. It reduces the number of headers to save cost. So basically यो garden or boundary wall मा यो English garden wall bound use गर्छ। यसको advantage more economical हुन्छ, faster construction, fewer headers needed, suitable for light loads। यो हल्का loads को लागि जस्तै garden boundary जस्तो मान्छेलाई नजान आउन दिनको लागि त हामीले boundary वा animals कुनै क्रस नगरोस् त्यसको लागि युज गरेका हुन्छ। Good for boundary walls। Disadvantages, less strong than English bond, English bond भन्दा कम हुन्छ। Reduced cross bonding, cross bonding त्यति राम्रो हुँदैन। Not for the structural walls, limited load capacity, not for multi-story use। So we do not use a garden, English garden wall for multi-story building। Types of brick bond मा हामी अब next छ Flemish garden wall bonds। In this bond, each course has one header after 3 stretchers। एउटा कोर्समा 3टा स्ट्रेचर राखिसकेपछि हामी एउटा हेडर युज गर्छौँ, फेरि 3टा स्ट्रेचर, त्यसपछि फेरि हेडर। सो इट क्रिएट्स अ डेकोरेटिभ एन्ड रिपिटिङ प्याटर्न्स। इट इज मेनली युज्ड फर गार्डन एन्ड ल हाइट वाल्स। सो सिम्पली गार्डन्स र सानो सानो ल हाइट वाल छ त्यहाँ हामी युज गर्छौँ अलिकति राम्रो देखाउनलाई, डेकोरेटिभ पर्पजको लागि। एडभान्टेज, एट्र्याक्टिभ प्याटर्न्स, युजेस फ्युवर हेडर्स, कस्ट इफेक्टिभ, इजी रिपिटिङ लेआउट्स, गुड फर ल्यान्डस्केपिङ वर्क्स। जस्ट फर द आर्किटेक्चरल एपियरेन्सेस त्यसको एडभान्टेजहरू त्यही छ, डेकोरेट गर्नको लागि। अब लङ्गर वाल छ, लङ हाइटको छ एन्ड लङ्गर लेन्थको छ, त बेसिकली इट इज नट एडप्टेड। डिसएडभान्टेजको कुरा गर्दाखेरि स्ट्रक्चरली त्यति इट क्यानोट, स्ट्रक्चरली भन्नाले हामीले त्यसमा लोड बेयरिङमा युज गर्न सकिँदैन, नट लोड बेयरिङ, लिमिटेड एप्लिकेसन, त्यसको धेरै कम एप्लिकेबल इन आवर कन्स्ट्रक्सन। लोवर बोन्डिङ स्ट्रेंथ, बोन्ड चाहिँ खासै राम्रो हुँदैन, नट सुटेबल फर थिक वाल्स। rat trap bonds, it is rat trap bond places bricks on edge। यसमा फोटोमा हेर्न सक्नुहुन्छ जस्तै यो इँटाको हामी एज, अब 9 इन्चको वाल छ भने एजमा हामी इँटालाई त्यो लगाएको हुन्छौँ, क्रिएटिङ क्याभिटिज विदिन द वाल। अब एउटा एजमा यता राख्यो, एउटा एजमा यता राख्यो, बिचमा क्याभिटी, यो खाली ठाउँले क्याभिटी भन्छौँ। सो दिस क्याभिटिज इम्प्रुभ थर्मल इन्सुलेसन, दिस क्याभिटिज इम्प्रुभ थर्मल इन्सुलेसन एन्ड रिड्युस मेटेरियल युजेस। सो एक त यसले थर्मल, यहाँबाट हिटलाई पनि त्यति जान दिँदैन इनसाइड रुममा, चिसोलाई पनि जान दिँदैन, त्यही भएर थर्मल इन्सुलेसन भन्छ। रिड्युस मेटेरियल युजेज, इट इज युज इन कस्ट इफेक्टिभ इनर्जी एफिसिएन्ट हाउसिङ। यो बेसिकली यो कस्ट इफेक्टिभ र इनर्जी एफिसिएन्ट, सो प्यासिभ इनर्जी युज गर्नलाई यो rat trap bond युज गर्छ। सो इट्स सेभ ब्रिक्स एन्ड कस्ट, यसले त ब्रिक्स कम लाग्ने वजह से पैसा पनि कम लाग्छ। बेटर थर्मल इन्सुलेसन, यसले रुमलाई टेम्परेचर मेन्टेन गर्छ, किनकि धेरै हिट भयो भने, अब हिट, अब गर्मी महिनामा हिट भयो भने अहिले यहीँ समेट जान्छ, उता जान पाइएन, त्यही भएर रुम चाहिँ चिसो हुन्छ। रिड्युस वाल वेट, वालको वेट पनि कम हुन हो, किनकि हामीले त्यो यसैलाई यदि सुताएर राखेको भए 2टा ब्रिक लाग्छ तर एउटैमा काम चलेछ, त्यही भएर यसले वेट पनि काम लाग्छ, मोर्टार पनि कमै लाग्छ, इनर्जी एफिसिएन्ट भयो नि हाल्यो, प्यासिभ इनर्जी, इट सेभ्स इनर्जी। डिसएडभान्टेज र त्यसको लागि चाहिँ ट्रेन्ड मेसन चाहिन्छ, डिटेलिङ इज क्रिटिकल, राम्रोसँग डिल गर्नु पर्यो र नट सुटेबल फर भेरी हेभी लोड्स। यदि यसले भर्टिकल लोड्स छ होइन, त्यसको लागि युज गर्न मिल्दैन। हार्डर टु फिक्स सर्भिस, यो बिग्रेपछि त्यो अलिकता गाह्रै हुन्छ, नट वाइडली प्र्याक्टिस, सो इट इज नट इन प्र्याक्टिस। र फेसिङ बोन्ड, लेट्स टक अबाउट फेसिङ बोन्ड। Facing bond is used when the outer facing and inner backing are built with different types or thickness of bricks। जस्तै अब 2टा फेस हुन्छ नि त, आउटर फेस र इनर फेस। इफ we have used different materials or different types of thickness of bricks,
त्यो बेला उसलाई फेसिङ बोन्ड भन्छौँ. सो कमन इन थिक वाल्स विथ डेकोरेटिभ फेसेस. होइन हुन्छ नि कि अगाडितिर अर्कै स्टाइलको देखाउने र पछाडितिरको देखाउने, त्यति बेला हामीले त्यो फेसिङ बोन्ड भन्छौँ उसलाई. सो एडभान्टेजेस गुड एक्सटेरियर फिनिस पोसिबल. यसमा बाहिरको एक्सटेरियर फिनिस राम्रो देखिन्छ. एलाउड डिफ्रेन्ट मटेरियल्स डिफ्रेन्ट युज गर्न सकिन्छ. इकोनोमिकल ब्याकिङ ब्रेक्स युजफुल फर थिक वाल्स. फ्लेक्सिबल डिजाइन चोइसेस. यसमा तपाईँलाई डिजाइनको लागि चाहिँ फ्लेक्सिबिलिटी छ. डिसएडभान्टेजेस रिस्क अफ पुवर टाई बिट्विन लेयर्स. र बिट्विन द लेयर्स देयर द पुवर टाई. एकदेखि अर्कोमा अलिकता त्यो बोन्डिङ राम्रोसँग भएको हुँदैन. निड केयरफुल वर्कम्यानसिप. कारिगरी चाहिँ राम्रोसँग हुनुपर्ने हुन्छ. सुपरभिजन रिक्वायर्स मोर सुपरभिजन रिक्वायर्स. यसलाई हेर्नुपर्ने हुन्छ. पोसिबल सेपरेसन क्रैक्स. देयर इज अ चान्सेस अफ क्रैक्स between the bricks. Not as strong alone structurally. स्ट्रक्चरली स्ट्रङ छैन. यसमा अब केही रिन्फोर्समेन्ट केही युज गर्यो भने हुन्छ, नभए त्यसलाई स्ट्रङ मानिँदैन. सो यहाँ अब विभिन्न डिफ्रेन्ट टाइप्स अफ बोन्ड्स photos are displayed here. So you can see in a block bond, Flemish bond, header bond, monk bond, Gothic bond, Dutch bonds, so all kinds of bonds. So this is for today and thank you for watching my videos. र कस्तो लाग्यो हजुरलाई भन्नु होला. र आगामी दिनहरुमा पनि यस्तै लोकसेवा सम्बन्धित सम्पूर्ण सिरिज नै म लिएर आउँदै छु. सो once again thanks for watching. र भिडियो राम्रो लागेछ भने कमेन्ट गर्नु होला या केही कमेन्ट गर्नु होला. त्यस्तो सुझाव केही छ भने लाइक र शेयर गर्नु होला. थ्यांक यू भेरी मच.